धान खेतीमा प्रविधि र यन्त्रीकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नाराको साथ 16 धान तथा किसान दिवस आइतबार बेलबारीमा मनाइएको छ। श्रमको सम्मान गर्ने, किसानको मनोबल उच्च राख्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने परम्परा बनाएसँगै कृषि क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी धान दिवस मनाएको छ। यसै गरी श्रमजीवी बहुउद्देश्य कृषि फार्म प्राइभेट लिमिटेड र अखिल नेपाल महिला सङ्घ नगर समिति बेलबारी मोरङको संयुक्त आयोजनामा बेलबारीमा पनि धान दिवस मनाइएको हो। सो कार्यक्रमको उद्घाटन बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले धान रोपेर गरेका थिए। कार्यक्रममा उपप्रमुख ढाका कुमारी पराजुली, प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह लगायत स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी रहेका थिए। यस दिवसलाई रोपाई महोत्सवको रूपमा समेत मनाउने गरिन्छ। मानव रोपेर मुरी फलाउने दिनका रूपमा यस दिन अधिकांश स्थानमा रोपाई गरी धान दिवस मनाइने गरिन्छ। नगरपालिकाको आर्थिक सहयोगमा धान दिवस मनाउन गरिएको साझेदारी कार्यक्रम नेपाली मौलिक संस्कार, संस्कृति संरक्षण र सामूहिकताको भावनाको विकास गर्ने उद्देश्यले आयोजना गरिएको श्रमजीवी बहुउद्देश्यीय कृषि फार्म प्राइभेट लिमिटेडका सचिव तथा कार्यक्रमका संयोजक विक्रम मैनालीले बताए। 14 बिघा क्षेत्रफल भित्र 1,50,00,000 बराबरको कृषि व्यवसायको योजना रहेको मैनाली बताउँछन्। हाल उनले 2 बिघा भन्दा बढी जग्गामा माछा पालन, कुखुरा पालन, बैसी पालन गरिरहेका छन् भने बयर जातिको बाख्रा, सुँगुर पालन गर्ने र 4 बिघा भन्दा बढी क्षेत्रमा रिसोर्ट निर्माण गर्ने योजना पनि रहेको मैनालीले जनाएका छन्।